नमस्कार, म स्कुल प्रिन्सेस प्रकृति धमला। एसआरटी एन्टरटेनमेन्ट ग्रुप र सिनेयाट्रिक पत्रिकाद्वारा आयोजित स्कुल प्रिन्सेस कार्यक्रममा भाग लिन पाउँदा धेरै खुसी छु। हुन त म विभिन्न प्रतियोगितामा भाग लिइसकेकी छु, तर यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण र राम्रो प्रतियोगिता हो। विभिन्न स्कुलबाट आएका साथीहरूसँग सँगै घुम्दै खेल्दै रमाइलो गर्दै गएका थियौँ र हाम्रो अन्तिम दिन 2071 साल जेठ 13 गते भएको थियो, जब राष्ट्रिय नाचघरमा आउनुभएका सबै निर्णायक मण्डल, दर्शकहरू र अन्य साथीहरूको तालीको गडगडाटले झनै त्यहाँको महसुस झनै राम्रो भएको थियो। र जब मेरो नाम फर्स्ट राउन्डमा आएको थियो तब त मेरो खुसीको सीमै रहेन। मेरो हौसला बढाउन आउनुभएका मेरा साथीहरू, मेरा आफन्तहरू र गुरुहरूको तालीको गडगडाटले म आनन्दको अनुभूति गरेँ। र यो दिन मेरो लागि धेरै महत्त्वपूर्ण थियो, किनभने यस दिन विजेताहरूले आफ्नो आमाको हातबाट ताज लाउने मौका पाएका थिए। र यस्तो नयाँपन र हरेक बच्चाको लागि आमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो भनेर सिकाउने र मैले विभिन्न प्रतियोगितामा भाग लिएपछि पनि मेरो सबैभन्दा महत्त्वपूर्ण र राम्रो प्रतियोगिता भनेको स्कुल प्रिन्सेस थियो, किनभने यस प्रतियोगितामा विजेताहरूले आफ्नो आमाको हातबाट ताज लाउने मौका पाएका थिए। यस्तो नयाँपन र हरेक बच्चाको लागि आफ्नो आमा संसारको सबैभन्दा ठुलो व्यक्ति हो भनेर शिक्षा दिने स्कुल प्रिन्सेसको सबै टोलीलाई म धन्यवाद भन्न चाहन्छु, जसले हामीभित्र रहेको एउटा प्रतिभालाई बाहिर निकाल्न दियो। धन्यवाद।